आजको हाम्रो विषय छ युवाहरूमा आत्मविश्वास कसरी बढाउने। आत्मविश्वास नचाहिने को होला? आत्मविश्वास यानी आफूमा भरोसा। आत्मविश्वास यानी आफ्नो जीवनमा भरोसा। आत्मविश्वास यानी आफ्नो विचारमा भरोसा, विचारमा विश्वास, आफूमा श्रद्धा। र आत्मविश्वास यति महत्त्वपूर्ण कुरा हो कि जसको जीवनमा आत्मविश्वास छैन उसले अरूलाई विश्वास गर्नै सक्दैन। पर विश्वास जुन छ, अरूप्रति जुन केन्द्रित विश्वास छ, त्यो विश्वासको जग पनि आत्मविश्वास नै हो। र परिवारमा, संस्थाहरूमा, समाजमा, राष्ट्रमा परस्पर विश्वास जुन छ त्यसको कस्तो महत्त्वपूर्ण काम हुन्छ भने अनुसन्धानहरू भन्छन्, शोधहरू भन्छन् कि संस्थाको प्रगतिको मुख्य कारक तत्त्व भनेको परस्पर विश्वास हो। ती संस्थामा काम गर्ने व्यक्तिहरूले एक अर्कामाथि भरोसा गर्छन्। त्यो भरोसाले काम एकदमै सहज, प्रभावकारी र बडो सरल प्रकारले चलिरहन्छ। यदि एक अर्कामा भरोसा गरेनन् भने, यदि एकअर्कामा भरोसा गर्न सकेनन् भने त्यो काममा, कार्यमा व्यवधान आउँछ। त्यो परस्पर विश्वासको आधारभूमि आत्मविश्वास हो। आत्मविश्वास भएका व्यक्तिहरू एक ठाउँ भेट भयो भने तिनीहरूको कामको प्रभावकारिता हेर्न लायक हुन्छ। तिनीहरूले पहाड उचाल्नेछन्, तिनीहरूले पृथ्वीलाई घुमाइदिनेछन् र तिनले मनुष्यको भाग्य परिवर्तन गर्नेछन्। त्यसकारणले युवाहरूमा आत्मविश्वास अत्यन्तै महत्त्वपूर्ण आयाम हो, जग हो। आत्मविश्वासको जगमा मात्रै जीवनको एउटा सुन्दर र समृद्ध भवनको निर्माण गर्न सकिन्छ। आत्मविश्वास जग हो। र यो युगमा यदि कुनै कुराको गतिलैसँग क्षय भएको छ भने त्यो आत्मविश्वास। त्यसकारणले हामी युवाहरूमा आत्मविश्वास कसरी जगाउने, कसरी जाग्न सक्छ, यस विषयमा चर्चा गर्दैछौँ। र युवाहरूमा आत्मविश्वास अत्यन्तै महत्त्वपूर्ण हुन्छ किनभने एउटा आत्मविश्वासी युवाले सामान्य आत्मविश्वास नभएको, आत्मभरोसा नभएका 100वटा युवाभन्दा बढी गर्न सक्छ। जीवनलाई एउटा उचाइ दिन सक्छ। त्यसकारणले युवाको आत्मविश्वास अझ बढी महत्त्वपूर्ण हुन्छ। आज हामी 5वटा शीर्षकमाथि चर्चा गर्दैछौँ, युवाको आत्मविश्वास बढाउने। र मेरो अनुरोध छ कि तपाईँ कापी कलम लिएर बस्नुहोस्, किनभने यो कुनै प्रवचन होइन, यो त एउटा प्रयोगशाला जस्तै हो। ऐश्वर्य विज्ञानको र नवप्रतिभा विज्ञानको एउटा भाग र प्रयोगको एउटा भागलाई हामी यहाँ पेश गर्दैछौँ। त्यसकारणले तपाईँले कापी कलम लिएर बस्नुभयो, यो कुरालाई टिप्नुभयो र जीवनमा लागू गर्नुभयो भने मात्रै जीवन बदलिन्छ। लागू नगरिकन जीवन बदलिँदैन। त्यसकारणले सुन्ने अनि बिर्सिने नगर्नु होला। यो कुनै यो धार्मिक वृत्तान्तहरू होइनन् कि बिस्तारो जीवनमा आउँदै गर्नु, होइन। आज चाहिन्छ हाम्रो युवालाई। यी सूत्रहरू आज चाहिने सूत्र हुन्, यी आजका माग हुन्, भोलिको होइन। त्यसकारणले एक एक कुरालाई टिप्ने, लेख्ने, मनन गर्ने। यो पाठ्यक्रममा प्रवेश गर्नुभन्दा पहिले म याद दिलाउँ यहाँलाई, हामी शिक्षा कस्तो हुनुपर्छ र युवाहरू कसरी शिक्षित हुनुपर्छ भन्ने मूल विषयमा चर्चा गरिरहेका छौँ।
र अघिल्लो श्रृङ्खलामा हामीले भनेका थियौँ कि शिक्षाका 5वटा स्तम्भ हुन्छन्: शरीर, मन, भावना, चेतना अनि समाज वा जगत। ती 5वटा स्तम्भमा शिक्षाका मूल 3वटा सूत्र सत्यम, शिवम, सुन्दरम लगेर लागू गर्नुपर्छ, तिनलाई त्यहाँ प्रयोग गर्नुपर्छ भनेका थियौँ। आज युवाहरूलाई आत्मविश्वास बढाउने सूत्रको बारेमा चर्चा गर्दा आज पनि हामी 5वटा सूत्रमाथि चर्चा गर्दैछौँ। यी 5वटा अलग अलग स्तम्भलाई ध्यानमा राख्यो भने आत्मविश्वास वात्तै बढ्छ, सर्लक्कै बढ्छ। र आज जे गर्न सक्दिनँ भन्ने लागिरहेको छ त्यो मेरो लागि असम्भव हुन छोड्छ, आरामसँग गर्न सक्छु भन्ने लाग्छ। आत्मविश्वास बढ्यो भने के हुन्छ? असम्भव पनि सम्भव हुन्छ। त आउनुहोस् पाठ्यक्रममा प्रवेश गरौँ। पहिलो आत्मविश्वास बढाउने पहिलो सूत्र हो आफ्नो सपना। युवा त्यो हो जसको जीवनमा सपना छ। जसले हिजोको कुरा गर्छ त्यो युवा होइन, त्यो वृद्ध भइसक्यो, त्यो बुढाबुढी भइसक्यो। युवाले आफ्नो सपनाको कुरा गर्छ, अरूको सपना होइन। ऊ आफ्नो सपना देख्छ र उसले घटीमा पनि 10 वर्ष 20 वर्ष सक्छ भने 50 वर्षको सपना बनाउँछ, आफ्नो सपना बनाउँछ। युवाले सपना नभएको व्यक्ति आफ्नो जीवनको दुरुपयोग गरिरहेको व्यक्ति हो। आफ्नो स्पष्ट सपना र घटीमा पनि आफ्नो जीवनका सपनाका 5वटा सूत्रहरू लेखौँ। मेरा सपना यिनी हुन्। हेर्नुहोस्, एउटा सुन्दर सपना देखिरहेको छु मैले, एउटा सुन्दर सपनाको प्रारूप मेरो मनमा छ भने मात्रै त्यो सपनामा काम गर्न आत्मविश्वास जन्मिन्छ। यदि मलाई भविष्यसँग लिएर डर छ, चिन्ता छ, अविश्वास छ भने आत्मविश्वास कसरी जाग्छ त? ल भन्नुहोस् त। यदि म भविष्यको नराम्रोपन देखिरहेको छु, भविष्यको मैले एउटा नराम्रो तस्बिर, एउटा विक्षिप्त तस्बिर बनाइरहेको छु जुन म देख्न चाहन्न भने मेरो जीवनमा आत्मविश्वास कसरी जन्मिन्छ त? म भविष्य कस्तो देख्न चाहन्छु? प्रत्येक युवाले यसको चित्र बनाउनु पर्छ। दिस इज द फ्युचर आई वान्ट टु सी। अरू जेसुकै होस्, मलाई मेरो भविष्य बनाउनु छ, मलाई मेरो भविष्य बनाउनु छ र म यो हो मेरो सपना। प्रत्येक युवाले समय लगानी गरोस् आफ्नो सपना बनाउनु, अरूका सपना सुनेर बस्ने होइन। त्यही माथि नकारात्मक कुराहरू सुन्ने होइन। युवालाई नकारात्मक कुरा दिने समय होइन, किनभने युवा त आफ्नो सपना सृजना गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण सर्जक हो र यो जीवन हाम्रो आफ्नो सृजना हो। आवर लाइफ इज आवर क्रिएसन। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, द बेस्ट वे टु प्रेडिक्ट द फ्युचर इज टु क्रिएट इट। भविष्य कस्तो हुन्छ भनेर पूर्वानुमान गर्ने सबभन्दा राम्रो तरिका आफूले त्यस्तै भविष्य बनाउन थाल्ने हो। म जस्तो बनाउँछु मेरो भविष्य त्यस्तै बन्छ। त आजका युवाहरू मेरो पुरानो जन्ममा के भयो, कहाँ के समस्या भयो, कसले मलाई बिगारेको छ, के गरेको छ भन्ने खाले विषयहरूमा जानु हुँदैन। आफ्नो सृजनशीलतामा भरोसा गरौँ, आफ्नो सपनामा भरोसा। तर सपनामा भरोसा गर्न के गर्ने? सपनालाई लेख्ने, मेरा यी सपना छन् है भनेर सपनालाई लेख्ने र ती सपना जुन तपाईँ देख्न चाहनुहुन्छ, तपाईँ संसार कस्तो बनाउन चाहनुहुन्छ, परिवार कस्तो बनाउन चाहनुहुन्छ, तपाईँको आफ्नो घर कस्तो बनाउन चाहनुहुन्छ, तपाईँको आफ्नो जीवन कस्तो बनाउन चाहनुहुन्छ, कस्तो प्रकारको मोटर चल्न चाहनुहुन्छ, तपाईँ समाजमा तपाईँ के गर्न चाहनुहुन्छ, त्यो प्रारूप चाहियो स्पष्ट। कुनै मनगढन्ते कल्पनाको कुरा होइन। त्यस्तो सपना जुन सपनाको लागि तपाईँ आफ्नो जीवन खपाउन सक्नुहुन्छ। के गर्नको लागि आफ्नो जीवन खपाउन चाहनुहुन्छ ल भन्नुहोस् त?
त्यस्तो सपना जुन तपाईको आफ्नो होस्, आफूले स्वामित्व लिने सपना चाहिन्छ। र यसमा युवाले के बुझ्नुपर्छ भने यदि म मेरो सपनामा काम गरिरहेको छैन भने अरू कसैले उसको सपनामा काम गर्न मलाई लगाउने छन्, म दास बन्ने छु। यहाँ सपना त सपना नै हुन्छ, सारा संसार सपनाहरूले चल्ने हो। तर म मेरो सपनामा काम गरिरहेको छैन भने म अरू कसैको सपनामा काम गर्न बाध्य हुनेछु। त्यसकारणले आफ्ना 5 वटा सपना लेख्ने र तिनलाई प्राथमिकता क्रम दिने, 1 2 3 4 5 घटीमा पनि मेरा यी सपनाहरू, म जीवन यस्तो देख्न चाहन्छु। फेरि एउटा कुरा याद गर्नु होला, त्यो सपना लेख्दाखेरि म खुसी हुन चाहन्छु, म शान्त हुन चाहन्छु, यस्ता वाहियात कुरा लेख्ने होइन। तपाईँ के देख्न चाहनुहुन्छ भौतिक रूपमा तपाईँको वरिपरि, ती कुरा लेख्ने हो। त्यो खुसी त त्यसको प्रतिफल हुनेछ। खुसी त गुण हो, सपना होइन। शान्ति गुण हो, सपना होइन। प्रेम गुण हो, सपना होइन। प्रेम त भित्र हुन्छ, सपना बाहिर फैलाइन्छ, सपनालाई प्रोजेक्ट गरिन्छ, बाहिर प्रोजेक्सन हुन्छ सपनाको। त पहिलो काम 5 वटा सपना लेख्ने। यदि सपना छैन, त्यस्तो सपना छैन जुन सपनाको लागि तपाईँ मार्न तयार हुनुहुन्न भने तपाईँ जीवन बेकार बाँचिराख्नु भएको छ भन्ने बुझिन्छ। म सपनै छैन भने म किन बाँचेको छु त? यहाँ तनाव हुनु, चिन्ता हुनु, अशान्ति हुनु, बोर्डम हुनु, डिप्रेसन हुनु स्वाभाविक हो। मलाई डिप्रेसनबाट कसले रोक्छ भन्नुहोस् त? म यसै पनि ओह्रालो लागेको मृग जस्तै भइहाल्छ नि। म गुल्टिरहेको ढुङ्गा जस्तै नदीमा गएर एकैचोटि डुब्ने हो म, यदि मसँग सपना छैन भने। त बच्चालाई अरू कुरो छोडिदिउँ, पहिलो काम सपना बन्न लगाऊ। सपनाको एउटा संसार निर्माण गर्नुहोस्। र संसार कस्तो हुन्छ, हामी सबैले जस्तो सपना देख्छौँ त्यस्तै हुन्छ। यो सपनाको प्रतिफल हो यो पहिलो सूत्र। त्यसकारणले आफ्नो सपना, आत्मविश्वासको पहिलो सूत्र। जसको आफ्नो सपना छ ऊ किन डगमगाउँछ भन्नुहोस् त? ऊ त रात दिन मेहनत गर्छ, रात दिन काम गर्छ। यो मान्छेलाई, यो बच्चालाई उठ भन्नु पनि पर्दैन, यो युवालाई दौड भन्नु पनि पर्दैन, ऊ आफै दौडिन्छ। जहाँ अरू सुतिरहेका हुन्छन् यो व्यक्ति उठिरहेको हुन्छ, जहाँ अरू व्यक्ति उठेर बसिरहेका हुन्छन् उठेर हिँडिरहेको हुन्छ, अरू हिँडिरहेको ठाउँमा यो दौडिरहेको हुन्छ। आफ्नो सपनाको इन्धन सबैभन्दा महत्त्वपूर्ण इन्धन हो, पहिलो सूत्र। अब आउनुहोस् हामी दोस्रो सूत्रमा जाउँ। र मलाई भरोसा छ तपाईँले लेख्दै हुनुहुन्छ भन्ने। तपाईँ चाहिँ केवल सुनेर उडाउने यो सोचको मान्छे हुनुहुन्न। तपाईँ आफ्नो जीवनप्रति निष्ठावान हुनुहुन्छ र आफ्नो जीवनलाई निर्माण गर्न चाहनुहुन्छ भन्ने भरोसाका साथ म यी कुरा तपाईँको माझमा राख्दैछु। आफ्नो सपनापछि आत्मविश्वासको दोस्रो सूत्र हो आफ्नो सृजना। आफ्नो सृजना, माई क्रिएसन, माई ड्रिम्स पछि माई क्रिएसन्स, मेरो आफ्ना सृजना। मेरा सृजना के छन् हेर्ने, कुन काम मैले गतिलोसँग गरेँ हेर्ने। कि मैले कुनै चित्र बनाएँ, कविता लेखेँ, कुनै पुस्तक पढेर सिद्ध्याएँ, त्यसको कुरा मलाई याद छ। मैले फुल रोपेँ, वृक्ष रोपेँ, कुनै व्यवसायको नयाँ कुरा मैले आफ्नो मनमा सृजना गरेँ। मेरा सृजना के छन्? वाट आर माई क्रिएसन्स? यदि मेरो क्रिएसन छैन, आत्मसृजना छैन भने आत्मविश्वास कसरी हुन्छ? सपनाबाट आत्मविश्वास, आत्मसृजनाबाट आत्मविश्वास। आफ्नो सृजना मैले हेर्ने, अब मसँग मेरा सृजनाहरू के छन्, कहाँ मैले राम्रो गरेँ, कहाँ मैले आफ्नो बुद्धि लगाएँ। र युवा त्यो हो जसले अरूको बुद्धि सापट लिँदैन, ऊ गल्ती गर्न तयार हुन्छ, हजारौं गल्ती गर्न तयार हुन्छ, तर बुद्धि चाहिँ ऊ आफै लगाउँछ। सबैबाट सिक्छ तर बुद्धि आफै लगाउँछ। युवा त्यो हो जो हार्न तयार छ तर अंग्रेजीमा भन्यो भने चिट चोर्न तयार छैन। जो परीक्षामा पनि जीवनमा पनि चिट चोरिरहेको छ, नक्कल गरिरहेको छ, त्यो युवा होइन, त्यो त जिउँदो लास हो। युवाले कसरी चोर्न सक्छ भन्नुहोस् त? युवाले त विचारसम्म त चोर्दैन, धर्मसम्म त चोर्दैन, युवाले केही पनि चोर्दैन।
आफू कमजोर नभइकन कसैले केही पनि छोड्दैन र युवा कहिले पनि कमजोर हुँदैन। कमजोरी र युवापन सँगसँगै कहिले पनि जाँदैनन्, कहिले पनि सँगसँगै जाँदैनन्। आफ्नो सृजना, मेरो सृजना के छ, बरु म दिन रात एक गरौँ र आफ्नो केही बनाऊ। यो मैले बनाएको चित्र हो, यो मैले बनाएको फुटबल हो, यो मैले खेलेको गेम हो, यो मैले बनाएको भिडियो हो। त्यो केही त चाहियो नि आफ्नो आत्मविश्वास बढाउनको लागि। म महत्त्वपूर्ण छु, म मूल्यवान छु भन्ने कसरी थाहा हुन्छ? नत्र आफ्नो सृजनाबाट मात्रै आफ्नो मूल्य थाहा हुन्छ र आफ्नो मूल्य थाहा भएपछि आत्मविश्वास जाग्छ। यदि छैन, आफ्ना सृजनाहरू छैन भने खोतल्न थाल्ने, केही पुस्तक पढ्ने, केही खेल खेल्ने, केही बनाउने, केही आफ्नो सोच बनाउने, केही आफ्नो सोच बनाउन थाल्ने र त्यहाँबाट आफ्ना सृजनाका चाङ बनाउने। 2-4वटा गतिला सृजनाहरू मेरा हुन् जसमाथि म गर्व गर्न सकूँ। मेरो मनले मेरा सृजनामाथि गर्व गर्न सक्छ भने मेरो जीवनमा आत्मविश्वासको कमी कहिल्यै पनि हुने छैन। मेरो जीवनमा आत्मविश्वासको कमी कहिले पनि हुने छैन। त दोस्रो सूत्र थियो मेरा सृजना वा आफ्नो सृजना। तेस्रो सूत्र छ आफ्नो सिप। सिप भनेको के हो? शिक्षा के हो? जुन मैले जाने। सिप के हो? जुन मैले गर्न जाने। बुद्धिले जानेर मात्रै केही पनि हुँदैन, गर्न जान्नुपर्छ। सिप के हो? मैले खाना पकाउन जाने, मैले लुगा धुन जाने, मैले भाँडा मान्न जाने, मैले फुल रोप्न जाने, मैले लेख्न जाने, मैले पढ्न जाने, मैले यो काम गर्न जाने, मैले यो काम गर्न जाने। आफूलाई सोध्नुहोस्, घटीमा पनि 5वटा महत्त्वपूर्ण सिपहरू हुन्। घटीमा म 5 भन्दैछु है। 5वटा सपना, 5वटा सृजना, 5वटा सिप। मसँग के सिप छन्? सिप खोतल्ने र बच्चाबच्चीले सानो उमेरदेखि नै सिप सिक्नुपर्छ। सँगसँगै काम गर्न लगाउनुपर्छ बच्चाबच्चीलाई, सँगसँगै काम गर्नुपर्छ। एउटा मात्रै सिपले पुग्दैन। झन् अहिलेको महामारीले त के देखायो भने हामीसँग धेरै प्रकारका आफ्नो जीवन निर्वाह गर्नको लागि पनि धेरै प्रकारका सिपहरू चाहिँदो रहेछन्। त्यही माथि जीवनको सपना निर्माण गर्न जस्ता जस्ता सिप चाहिन्छन् ती सिपहरू मसँग हुनुपर्छ। जीवनको सपना निर्माण गर्न त्यत्रो विराट सपना देखेको छ, त एउटा पुरा सिङ्गो जीवनको सपना मैले देखेको छु। त्यो सिङ्गो जीवनको सपना पुरा गर्न मलाई सिप कस्तो चाहिन्छ रे? यो कुरा यहाँले बुझ्नु होला। मेरो सपना चाहिँ गन्तव्य जस्तो हो भने सिप चाहिँ मेरो सवारी साधन जस्तो हो। सवारी साधन गतिलो छैन भने म कसरी त्यहाँ पुग्छु? सवारी साधन त मलाई गतिलो चाहिन्छ, सिप चाहिन्छ। घर घरमा, विद्यालयमा सिप सिक्नुपर्छ युवाहरूले। पढाइमा भन्दा सिकाइमा धेरै बढी जोड दिनुपर्छ। पढाइमा भन्दा सिकाइमा धेरै बढी जोड दिनुपर्छ। हाम्रा ऋषिहरूले त भनेका छन् 10 पढ 90 सिक। 10-90 को अनुपातमा हुनुपर्छ पढाइ र सिकाइ। गर्न थालिहाल्ने आफ्नो तर्फबाट। र सिप कस्तो? सपना जस्तो। सिप कस्तो? सपना जस्तो। सिप कस्तो? सपना जस्तो। मेरो जे सपना मैले देखेको छु त्यो अनुकूलको सिप हुनुपर्छ मसित। तिनै प्रत्येक प्रकारको मसँग सिप हुनुपर्छ। सिप भएन भने सपनाको रूपमा मैले गफ मात्रै गरिरहेको छु, कोरा कल्पना मात्रै गरिरहेको छु भन्ने बुझिन्छ। सिप छैन भने म कुनै मन्दिरको अगाडि गएर मसँग नभएको कुरा मागिरहेको छु जस्तो हुन्छ। भगवानले पनि मसँग नभएको केही पनि दिँदैन। भगवानले मलाई कमजोर बनाउँदैन। भगवानले त ममा सिप छ भने सिप अनुरूपको जीवन निर्माण गर्न त्यो संरचना खडा गरिदिने हो। अब त तेस्रो हो आफ्नो सिप। घटीमा अत्यन्तै राम्रा 5वटा सिप र यी सिपहरू लेख्ने होला, पढ्ने होला, बोल्ने सिप होला, कुनै सङ्गीत बजाउने होला, ड्राइभिङको होला। तर मुख्य कुरा के छ भने आफ्ना सपनासँग सम्बन्धित सिप चाहिन्छ। मेरो सपना चाहिँ म
मानौँ कि म राजनीतिको माध्यमबाट मेरो राष्ट्रमा परिवर्तन ल्याउनेछ। राजनीतिको माध्यमबाट राष्ट्रमा परिवर्तन ल्याउनेछ भने अब सार्वजनिक सम्भाषण, पब्लिक स्पिकिङ मेरो सिप होला। त्यसपछि कम्प्युटर चलाउन जान्ने, ग्याजेट चलाउन जान्ने मेरो सिप होला। त्यसपछि राजनीतिको सबै कुराहरू चिरफारेर हेर्न सक्ने अर्को खुबी होला मसित। के सिप चाहिने हो त मसित? र सिप जहिलेसुकै आधुनिक युवाले आफूलाई आधुनिक सिपहरूले सुसज्जित गर्नुपर्छ। आधुनिक युवाहरूले, आधुनिक सिपहरूले आफूलाई सुसज्जित गर्नुपर्छ। पुरातन सिप भएर काम लाग्दैन। आजको सिप चाहिन्छ। आजको संसार मात्रै होइन, सपना त हामी भविष्यको देख्छौँ नि, त अबको 10 वर्ष 20 वर्षमा काम लाग्ने सिप पनि मसँग चाहिन्छ। त तेस्रो सूत्र थियो सिप, आफ्नो सिप। चौथो सूत्र हो आफ्नो सम्मान। आफ्नो सम्मान भनेको के हो? म यदि अरूप्रति सम्मानले भरिएको छु भने जीवनमा आफूप्रति आत्मसम्मान जन्मिनेछ। म आफूभन्दा ठुला बडालाई, घरका आफ्ना बुवा आमा, हजुरबा हजुरआमा, दाई दिदी, मामा माइजू, काका काकी जोसुकै होलान् तिनीहरू, राजनेताहरू, गुरुहरू र समाजमा रहे व्यक्तिहरूप्रति सम्मानले भरिएको छैन भने आत्मसम्मानबाट वञ्चित हुन्छु। अरूप्रति सम्मान त्यो व्यक्तिले मात्रै गर्न सक्छ जो व्यक्तिको जीवनमा आत्मसम्मान छ। जे दिन्छु त्यही मात्रै फिर्ता आउँछ। जे दिन्छु त्यही मात्रै फिर्ता आउँछ। जुन गुण मैले जीवनमा आर्जन गर्नु छ त्यो गुण अरूप्रति मैले दर्शाउन थाल्नुपर्छ। जति हामी समाजका अगुवाहरूप्रति सम्मानको भाव कम राख्न थाल्छौँ त्यति नै हामी आफूभित्र पनि आत्मसम्मानको कमी हुन्छ। र आज समाजका अगुवाहरूले यदि राम्रो गरिरहेका छैनन् भने यिनले आफ्नो बेलामा, आफू युवा हुँदाखेरि अरूलाई सम्मान गर्न जानेनन्। अरूलाई सम्मान गर्न जानेको भए त आज आत्मसम्मान उच्च हुन्थ्यो। आत्मसम्मान उच्च हुने व्यक्तिले न भ्रष्टाचार गर्छ, न अनाचार गर्छ, न अत्याचार गर्छ, न कुनै गैर कानुनी काम गर्छ। आत्मसम्मानको अभावले, आत्मविश्वासको अभावले व्यक्तिले बाङ्गो बाटो लिन्छ। व्यक्तिको मार्ग बिग्रिन्छ, जीवन बिग्रिन्छ। जसको जीवनमा आत्मविश्वास छ, आत्मश्रद्धा छ, ऊ कहिल्यै पनि न चोरी गर्छ, न कसैलाई ठग्छ, न कसैलाई झुक्क्याउँछ, न भ्रष्टाचार गर्छ, न अरूले गरेको कामको आफूले श्रेय लिन्छ। अत्यन्तै पवित्र र अत्यन्तै सकारात्मक व्यक्तित्वको निर्माण हुन्छ। आत्मविश्वासले भरिएको व्यक्ति अत्यन्तै सकारात्मक हुन्छ। त्यसकारणले आफ्नो सम्मान बढाउनु छ भने अरूको सम्मान प्रारम्भ गर्ने, यो आर्जन गर्ने अरू कुनै उपाय छैन। अरूबाट सम्मान माग्दाखेरि मसँग सम्मान छैन भन्ने बुझिन्छ। किन? मेरो मनले के बुझ्छ? मैले अरूसँगबाट सम्मान मागेको छु, मलाई पद देऊ, मलाई यो देऊ, मलाई यो देऊ भनिरहेको छु भने म चाहिँ भिखारी रहेछु भन्ने बुझ्छ मेरो मनले। तर म अरूलाई सम्मान दिन थालेँ भने मेरो मनले आहा यससँग रहेछ अनि दियो नि भन्ने बुझ्छ। त हामी हेर्दै जाउँ जसको जीवनमा आत्मविश्वासको कमी छ पक्का पनि त्यो व्यक्ति अरूलाई सम्मान गर्दैन। खोजौँ आफूमा, खोजौँ। समाजमा केही राम्रो केही नराम्रो निरन्तर हुन्छ, तर अब गुण बिर्सिएर गुणको सम्मान गर्न सिक्नुपर्छ। राजनीतिक नेताहरूप्रति पनि एउटा उच्चतम प्रकारको सम्मान,
अवगुण जति छ त्यो अवगुणलाई त हामी केलाउँछौँ नि, तर हृदयमा सम्मान पुरा हुनुपर्छ, किनभने जिउँदो मान्छेको सम्मान मान्छे जस्तै गरेर गर्नुपर्छ। ईश्वरको सृजना हो। कहीँ पनि अपमानको भाव झल्कियो भने समाजमा मात्रै विद्वेष पैदा हुने होइन, व्यक्तिभित्रको आत्मसम्मान मर्छ, व्यक्तिभित्रको आत्मसम्मान पुरै सिद्धिन्छ। त्यसकारणले हामीले अत्यन्तै आदरार्थी शब्दहरू प्रयोग गर्न सिक्नुपर्छ। एकअर्काप्रति, मातापिताप्रति पनि, साथीभाइहरूप्रति पनि अत्यन्तै आदरार्थी शब्दहरू र अत्यन्तै सम्मान व्यक्त गर्ने, सम्मान बोधक भाव, सम्मान बोधक व्यवहार, सम्मान बोधक बोली वाणी प्रयोग गर्न थाल्नुपर्छ। सम्मान बोधक वाणी प्रयोग गर्न थाल्नुपर्छ। अत्यन्तै सम्मान कि अर्को व्यक्तिले आफ्नो जीवनको गरिमा अनुभव गरोस्। र अहिले मनोविज्ञानले एउटा महत्त्वपूर्ण कुरा खोजेको छ। त्यो के खोजेको छ भने, यदि कोही व्यक्तिले गल्ती गरिरहेको छ भने पनि उप्रति मेरो सम्मान पुरा छ भने त्यो गल्ती गरिरहेको व्यक्ति मेरो सम्मानको कारणले आफै लज्जा बोध गरेर सुध्रिन बाध्य हुन्छ। गाली गरेर, अपमान गरेर, मान्छेलाई पतित गरेर कहिल्यै पनि सुधार्न सकिँदैन। त्यो व्यक्तिभित्रको अहङ्कार मात्रै झाक्छ र अहङ्कार भन्दा ठुलो शत्रु के होला र? आजको युवाले अत्यन्तै सम्मानको भाषा बोल्न सिक्नुपर्छ, अत्यन्तै सम्मानको व्यवहार सिक्नुपर्छ र त्यहाँबाट उसको आफ्नो आत्मसम्मान बढ्छ, आत्मविश्वास बढ्छ। यो चौथो सूत्र थियो। पाँचौं सूत्र, त्यसपछि फेरि म एउटा विषयमा फेरि आउँछु म, किनभने यी सूत्रलाई हामीले अर्को आँखाले पनि हेर्नुपर्छ, अध्यात्मको आँखाले पनि हेर्नुपर्छ। अध्यात्मको आँखाले हेरेनौँ भने आत्मविश्वास बडो अगतिलो हुन जान्छ। आत्मविश्वास चाहिँ कतै कतै यो अभिमान हुन्छ, स्वाभिमान बन्न सक्दैन, अहङ्कार बन्छ, यो सहकार्य बन्न सक्दैन। अध्यात्म जीवनमा आएपछि बल्ल सहकार्यको सृजना हुन्छ। त अब पाँचौं सूत्रमा हामी जाउँ। आत्मविश्वास बढाउने पाँचौं सूत्र हो आफ्नो संस्कृति। मेरो संस्कृतिको सम्मान, म जुन संस्कृतिमा हुर्किएँ, जुन संस्कृतिमा म आफ्नो जीवनको महत्त्वपूर्ण दिनहरू निर्वाह गरेँ, त्यो मेरो भित्र छिरेको हुन्छ, मेरो भित्र छिरेको हुन्छ। त्यो मेरो अचेतन मनको हिस्सा बनिसकेको हुन्छ। अब मलाई मेरो आफ्नो संस्कृतिप्रति भरोसा छैन, मलाई मेरो नेपाली धर्म संस्कृतिप्रति भरोसा छैन भने, यदि भरोसा छैन भने म जरोबाट काटिएँ, मलाई कसैप्रति पनि भरोसा आउँदैन जीवनमा। अब कसैप्रति पनि भरोसा आउँदैन। र संस्कृतिमा हामीले के बुझ्नुपर्छ भने, यी संस्कृतिहरू हजारौं वर्ष लगाएर बनाइएका छन्। संस्कृतिमा सबै राम्रै पक्ष मात्रै हुन्छन् भन्ने जरुरी छैन, केही नराम्रा पक्ष पनि हुन्छन्। तर त्यो नराम्रो पक्ष बुझ्न पनि संस्कृतिको अभिन्न अङ्ग बनेर हेर्नुपर्छ र त्यो नराम्रोलाई आरामसँग बडो शान्त सौम्य तरिकाले परिवर्तन गर्ने नेतृत्व क्षमताको हामीले आफूमा विकास गर्नुपर्छ। आफ्नो संस्कृतिको सम्मान, म मेरो संस्कृतिलाई सम्मान गर्छु कि गर्दिन, म मेरा चाडबाडहरूलाई सम्मान गर्छु कि गर्दिन, मेरा देवी देवताहरूलाई सम्मान गर्छु कि गर्दिन, मेरा जो पनि छ, मेरो मन्दिर होला, मेरो मस्जिद होला, मेरो जे पनि होला, जे बनाइएको छ नि, धेरै कुरा काल्पनिक हुन्छ संस्कृतिमा। तर के तपाईको जीवन सत्य हो? यो पनि त कल्पना हो। कल्पनाकै भरमा त जीवन बन्छ। आजको कल्पना भोलिको यथार्थ हुन जान्छ। हाम्रा ऋषिहरूलाई राम्रोसँग थाहा थियो यो कुरा, पूर्वजहरूलाई राम्रोसँग थाहा थियो, पुर्खाहरूलाई राम्रोसँग थाहा थियो। त्यसकारणले संस्कृतिको निर्माण गरे। संस्कृतिको आनन्द लिँदाखेरि एउटा व्यक्तिभित्र त्यो अचेतन मनमा आत्मविश्वास छिर्छ। त्यसकारणले त हामीले हेरौँ, कुनै एउटा
सांस्कृतिक पर्वमा भाग लिइरहेका मान्छेहरूको अनुहारमा हेऱ्यौँ भने एक प्रकारको आनन्द हुन्छ। कुनै यो बिस्केटको जात्रा होला अथवा कुनै रथयात्रा होला, कुनै मन्दिरमा होला, ती मान्छेको त्यहाँ भाग लिने मान्छेको शक्ति हेर्नुहोस् त। मान्छे किन जान्छ? त्यो मन्दिरहरूमा मान्छे किन जान्छ? यी जात्राहरूमा मान्छे किन जान्छ? चाडपर्वमा किन जान्छ भने त्यतिखेर ऊ आफ्नो आत्मविश्वासको उचाइमा हुन्छ क्या। ऊ त्यतिखेर आफ्नो गरिमालाई अनुभव गर्छ र गरिमा सामूहिकतामा छ। सामूहिकतामा गरिमा हुन्छ। आफ्नो अचेतन मनभित्र सबै जोडिन्छौँ। जस्तो एउटा चाडपर्व छ, दसैँ छ भने दसैँमा हामी करोडौँ मान्छे एकैचोटि जोडिन्छौँ। त तपाईँको आत्मविश्वास र मेरो आत्मविश्वास एउटै भाषा बोल्न थाल्छ। त्यो संस्कृति, आफ्नो संस्कृतिमा म छु भने त्यो संस्कृतिले दिने आत्मविश्वास अत्यन्तै गहिरो र अत्यन्तै उच्च प्रकारको हुन्छ। संस्कृतिको गरिमा आत्मविश्वास खोज्ने व्यक्तिले मात्रै अनुभव गर्छ। होइन भने हामी बसेर आफ्नै संस्कृतिलाई गाली गरिरहेका हुन्छौँ, आफ्नै संस्कृतिको अपमान गरिरहेका हुन्छौँ। हाम्रो आफ्नो संस्कृतिलाई हामीले खोतल्न सिक्नुपर्छ। सबै समुदायमा संस्कृति छ। संस्कृति नभएको व्यक्ति को छ ल भन्नुहोस् त? आफ्नो संस्कृति छ र संस्कृति कुनै एउटा प्रयोजनको लागि बनाइएको हुन्छ। त्यो संस्कृतिसँग भिज्ने, आफ्नो संस्कृतिसँग भिज्ने र त्यो संस्कृतिसँग भिजेपछि नि बल्ल सामूहिकता जन्मिन्छ। तपाईँ नेपाली संस्कृतिसँग भिज्नु भएन भने कहिले पनि नेपाली बन्न सक्नुहुन्न। तपाईँ खालि विदेशी चलचित्र हेर्नुभयो, विदेशी भाषा मन पराउनु भयो, विदेशी नाच मन पराउनु भयो, विदेशी पुस्तक मन पराउनु भयो, विदेशी सोच मन पराउनु भयो भने तपाईँको नागरिकताले तपाईँ नेपाली कहिले पनि बन्नुहुन्न। नेपाली बन्नु भनेको के हो? 3 करोडको ढुकढुकी आफ्नो हृदयमा साँच्नु हो। त्यो 3 करोडको ढुकढुकी आफ्नो हृदयमा साँच्ने सूत्र हो संस्कृति। मेरो आफ्नो संस्कृति। त्यही 5वटा स्तम्भ एक एकवटा गरेर हेरौँ ल। पहिलो सपना, दोस्रो सृजना, तेस्रो सिप, चौथो सम्मान, 5औं संस्कृति। यी 5वटा स्तम्भलाई जसले ध्यान दिन्छ, जो युवाले यी 5वटा स्तम्भमा आफ्नो जीवन लगानी गर्छ, त्यो युवाको आत्मसम्मान हेर्न लायक हुन्छ। पुरानो भगवान बुद्ध हुनुहुन्थ्यो अरे, विवेकानन्दजी हुनुहुन्थ्यो अरे, अब्राहम लिङ्कन हुनुहुन्थ्यो, महात्मा गान्धी हुनुहुन्थ्यो भनेर कथा बनाउनु पर्दैन। म छु भन्ने आउँछ। अब म छु। अब यो व्यक्तिको जीवन कथा लेख्न थाले हुन्छ। अब यी जुन 5वटा अलग अलग आयाम छन्, यी आयामलाई अझ पवित्र कसरी बनाउने? पवित्र बनाउने तरिका हो सत्यम शिवम सुन्दरम। यो सूत्रको हामी प्रारम्भिक दिनदेखि प्रयोग गरिरहेछौँ। ध्यान दिनु होला। यो चाहिँ यो सनातन सूत्र हो, यो सार्वभौम सूत्र हो। यो कहिले पनि तलमाथि हुँदैन, यसको क्षय कहिले पनि हुँदैन। त सपना कस्तो हुनुपर्छ? सत्यम शिवम सुन्दरममा आधारित सपना हुनुपर्छ। सत्यमा आधारित सपना, शिवम यानि सबको हित गर्ने सपना र अझ केही सुन्दर बनाउँछु भन्ने सपना। मेरो सृजना कस्तो हुनुपर्छ? सृजना त हुनसक्छ कि मैले बम बनाएँ, सृजना त हुनसक्छ कि मैले छिमेकीलाई मार्ने हतियार बनाएँ, त्यो पनि त सृजना हो। तर अध्यात्मले भन्छ तिमी सत्यम शिवम सुन्दरमबाट बाहिर गयो भने नि तिमी भित्रको मन ध्वस्त हुन्छ, तिम्रो अचेतन मन ध्वस्त हुन्छ। त्यही भएर त कुनै हिटलर, कुनै मुसोलिनी कहिल्यै पनि मिठो निद्रा सुत्न सक्दैन। कोही आतंककारी कहिले पनि मिठो निद्रा सुत्न सक्दैन। सृजनशीलता त वैज्ञानिकको भन्दा पनि बढी हुन्छ आतंककारीको। तर त्यो सृजनशीलता बाहिर के गर्ने? सपना त उसको अझ राम्रो हुन्छ, बाहिर के गर्ने? त्यहाँ सत्यम शिवम सुन्दरमको छाप हुँदैन। सत्यम शिवम सुन्दरमको छाप नभइकन यो सपना, यो सृजना आध्यात्मिक बन्दैन। आध्यात्मिक बन्नु भनेको सर्वग्राह्य बन्नु हो। आध्यात्मिक बन्नु भनेको विराट बन्नु हो। अब सृजना कस्तो? सत्यम शिवम सुन्दरम जस्तो। त्यसपछि त्यसमा जानु शिव कस्तो त? सत्य उन्मुख शिव, केही सत्यको कुराहरू सिक्ने, सबैलाई भलो हुने प्रकारको शिव र सुन्दरम केही जीवनमा केही थप्ने, भ्याल्यु एडिसन भन्छ नि, मूल्य अभिवृद्धि गर्ने बराबरको शिव हुनुपर्छ। सम्मान कस्तो? आफ्नो सम्मान, जहाँ जहाँ सत्यको खोजी भइरहेको छ,
त्यसको सम्मान, सत्यको उच्चतम सम्मान, सत्यको उच्चतम सम्मान। प्रेम सत्य हो, त्यस कारणले हामी मातापिताको सम्मान गर्छौँ। र ज्ञान सत्य हो, त्यस कारणले आफूभन्दा ठुला बडाको हामी सम्मान गर्छौँ। उनीहरूसँग ज्ञान अनुभव हामीभन्दा अलिकति बढी हुन्छ। कमसेकम समय त उनले बढी देखेका छन्, बढी वसन्त देखेका छन्, बढी फुल फुल्ने समय देखेका छन्, बढी फुल झर्ने समय पनि, पात झर्ने समय पनि देखेका छन्। उनीहरूको अनुभव हामीभन्दा बढी छ। त्यस कारणले सत्यम शिवम सुन्दरम, अत्यन्तै सुन्दरता सौन्दर्य सृजना गर्ने बराबरको सम्मान। त्यसपछि संस्कृतिमा आउनुहोस्। संस्कृतिलाई हामीले निरन्तर सत्यम शिवम सुन्दरमको कसीमा कसिराख्नुपर्छ। संस्कृतिले मलाई सत्यको बाटो देखाओस्, संस्कृतिले मलाई सत्यको बाटो देखाओस्। र हाम्रो नेपाली संस्कृति जुन छ, सनातन संस्कृति जुन छ, यसले सत्यको बाटो देखाउँछ, सत्यको खोज होइन। त्यस कारणले यो संस्कृति महान छ। तपाईँलाई म प्रमाण सहित भन्दैछु नि। त्यस कारणले यो महान छ, किनभने यसले सत्यको खोज गर्छ। हरेक चाडपर्वले सत्यको खोज गर्न सिकाउँछन्। हरेक चाडपर्वमा त्याग हुन्छ, तपस्या हुन्छ, प्रेम हुन्छ, भक्ति हुन्छ, भावना हुन्छ, ध्यान हुन्छ, ज्ञान हुन्छ, सहकारी हुन्छ। हरेक चाडपर्वमा अब सत्यम, त्यसपछि संस्कृति कस्तो होस्, भलो हुने। अब यो संस्कृतिमा हामी बलि प्रथालाई स्वीकार गर्दैनौँ, न सती प्रथा स्वीकार गर्छौँ, न दाइजो प्रथा स्वीकार गर्छौँ, किनभने यहाँ सबैको भलो छैन। कमसेकम बलि प्रथामाथि प्राणीको भलो छैन। त्यस कारणले अध्यात्मले बलि प्रथालाई कहिल्यै पनि स्वीकार्न सक्दैन। कहिल्यै पनि अध्यात्मको प्राणमा बलि प्रथा हुन सक्दैन। न जाति पातिको विभेद हुन सक्छ, यो संस्कृति कहिले पनि हुन सक्दैन अध्यात्ममा, किनभने यो शिवमको विपरीत छ। शिवमको विपरीत भएको संस्कृति काम लाग्दैन। त्यो संस्कृतिले मनुष्यको अहित गर्नेछ, मनुष्यमा भेदभाव सृजना गर्नेछ। र सुन्दरम, संस्कृतिलाई निरन्तर सुन्दर बनाउँदै लैजानुपर्छ। संस्कृतिले केही नयाँ थपोस्, केही नयाँ देओस्। मेरो हजुरबाले यस्तो गर्नुहुन्छ त्यति मात्रै होइन, मैले अहिले के थप्न सक्छु? म 2टा नयाँ दियो बाल्न सक्छु, 2टा नयाँ फुल रोप्न सक्छु। म मेरो आफ्नो संस्कृतिमा अझ के मिठास थप्न सक्छु। म यो संस्कृति पनि बगिरहेको नदी जस्तै हो। संस्कृति कुनै कुवा होइन, संस्कार कुवा होइन। परम्परालाई जस्ताको तस्तै मान्नुस् भनेको होइन। सत्यम शिवम सुन्दरमको कसीमा यसलाई कस्तै कस्तै अझ बढी आनन्ददायी, अझ बढी रमाइलो दिने र अझ बढी आत्मविश्वास बढाउने, अझ बढी सहकार्य बढाउने, प्रेम बढाउने, भक्ति बढाउने संस्कृतिको हामीले निर्माण गर्दै जानुपर्छ। र युवाहरू संस्कृतिका संवाहक पनि हुन्, परिवर्तनका संवाहक पनि हुन्। युवाहरू संस्कृतिका संवाहक पनि हुन्। युवाहरूले आफ्नो मूल्य चिन्नुपर्छ। अब अरूले सिकाएको मात्रै सिक्ने, अरूले पढाएको मात्रै पढ्ने, अरूले गराएको मात्रै गर्ने व्यक्तिलाई युवा कहिले पनि भनिने छैन। युवाको आफ्नो सृजना हुनुपर्छ। मेरो के छ त? त्यसकारणले फेरि सम्झिनुहोस् 5वटा सूत्र। मेरो सपना के छ? मेरो सपना के छ? मेरो सृजना के छ? मेरो सपना के छ? मेरो सृजना के छ? मेरा सिपहरू के छन्? मेरा सिपहरू 5वटा सिपहरू घटीमा भन्यो। मेरा सम्मान, म सम्मान गर्छु कि गर्दिन? सम्मानहरू के छन्? र म संस्कृतिसँग एक भएको छ कि छैन? संस्कृतिसँग म उछुट्टिएको छु, संस्कृतिलाई म मेरो जीवनको अङ्ग मान्न सकिरहेको छैन भने अब म यो जुन सामूहिक अचेतन मन हो यसबाट अलग भएँ। अब म के गरिरहेको छु भने समुद्रको मजा नलिएर एक अम्खरा पानीको मजा लिने कोसिस गरिरहेको छु। म सानो हुनेछु, म खुम्जिनेछु, म बिग्रिनेछु। युवाहरूमा आत्मविश्वास अत्यन्तै धेरै चाहिएको छ। र यी जम्मै कुरालाई, यी सबै सूत्रहरूलाई यहाँले टिप्नुभयो होला भन्ने म विश्वास गर्दछु। र टिपेर प्रयोग गर्नु होला। यी प्रयोगात्मक हुन्, यो कुनै सैद्धान्तिक ज्ञान होइन। 5वटा स्तम्भ
र तीनवटा सूत्र सत्यम शिवम सुन्दरम त्रिशूललाई याद गर्नु होला। किन त्रिशूल बोके भगवान शिवले? किन? तिनको महिमा छ। सत्यम शिवम सुन्दरमको महिमा हो यो। तीनटा शूल भनेको सत्यम शिवम सुन्दरमको शूल हो। त्यसलाई एक ठाउँमा समातेपछि बल्ल अध्यात्म हुन्छ, बल्ल व्यक्तिभित्रको महानता प्रकट हुन्छ। त्रिशूललाई छोडेर कहिले पनि महानता प्रकट हुँदैन। त्रिशूललाई हामीले निरन्तर ग्रहण गर्नुपर्छ। अन्तमा म युवाहरूलाई आह्वान गर्छु कि यी सूत्रलाई प्रयोग गर्नुहोस्, अरू खोज्नुहोस्, अरू नयाँ सूत्र खोज्नुहोस् र एउटा सुन्दर जीवन, हामीले देख्न खोजेको जीवन, देख्न खोजेको परिवार, देख्न खोजेको समाज र देख्न खोजेको राष्ट्र अनि देख्न खोजेको विश्वको निर्माण हामी सामूहिक रूपमा गर्न सक्नेछौँ। यति शब्दका साथ म आफ्नो वाणीलाई यही विश्राम दिन्छु। धन्यवाद। हरि ओम तत्सत।